हेलो नमस्ते साथीहरू, आज मैले 2006 रिलिज भएको रोमान्टिक ड्रामा मुभी द पेन्टेड वेलको एक्सप्लेनेसन लिएर आएको छु र यो मुभीमा बिहे गरेको केही समयपछि नै आफ्नै श्रीमतीले अरूसँगै लागेर उसलाई धोका दिएको र पछि फेरि उनीहरू कसरी एकअर्कालाई माया गर्न थाल्छन् त भन्ने बारेमा छ र साथै हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको कहानी सन् 1925 सालतिरको हो र मुभीको सुरुवातमै हामीलाई दुईजना हस्बेन्ड र वाइफलाई देखाउँछ जो चाइनाको एउटा गाउँमा अरू नै देशबाट त्यहाँ आएका हुन्छन् र साथमा त्यस गाउँको लोकल व्यक्तिहरूले उनीहरूलाई अनौठो तरिकाले हेरिरहेका पनि हुन्छन् र यत्तिकैमा हामीलाई 2 वर्ष अगाडि लन्डनमा भनेर देखाउँछ जहाँ एउटा ठाउँमा ठुलो पार्टी भइरहेको हुन्छ र त्यस पार्टीमा वाल्टर नाम गरेको केटाको ध्यान एक्कासि एकजना केटीमा जान्छ जो एकदमै राम्री हुन्छ र त्यो केटीको नाम भने किटी हुन्छ र किटी सानैदेखि नै आफ्नो प्यारेन्ट्ससँग लन्डनमै बस्दै आइरहेकी हुन्छ र वाल्टरले किटीलाई पहिलो नजरमै मन पराउन थाल्छ र ऊ त्यसपछि डाइरेक्टली किटीको नजिकै गएर आफूसँग डान्स गर्न आग्रह गर्छ र एकछिन दुवैजना त्यही कुरा गरेपछि डान्स गर्न थाल्छन् र त्यसपछि मुभीमा हामीलाई अर्को दिन देखाउँछ जहाँ किटी आफ्नो घरमा बसेर पियानो बजाइरहेकी हुन्छ र साथमा उसको प्यारेन्ट्सहरू र रिलेटिभ्सहरू पनि हुन्छन् र उनीहरूले केटीलाई जिस्काउँदै हिजो कुन केटासँग डान्स गरेको तिमी भनेर सोध्छन् र यस्तै कुरा गर्दै जाँदा केटी र उसको मम्मीको डिस्कस पर्छ र वास्तवमा वाल्टरलाई पार्टीमा केटीको बुवाले नै इन्भाइट गरेका हुन्छन् र एकछिन आमा छोरी बीच त्यही भनाभन भएपछि केटी रिसाउँदै बाहिर जान लाग्छ तर त्यही बेला ढोकामै वाल्टर आइपुग्छ र वाल्टरले मलाई तिम्रो बुवाले घरमा इन्भाइट गर्नु भएको थियो भनेर किटीलाई सुनाउँछ र त्यसपछि किटीले ए ओके म बाहिर जान लागेको हो नि भन्छ र त्यही बेला वाल्टरले नि म पनि जान्छु नि त भन्छ र त्यसपछि दुवैजना बाहिर निस्किन्छन् र केही समय किटी र वाल्टरले एकअर्कासँग समय बिताउँछन् र उनीहरू कुरा गर्दै जाँदा यहाँ हामीलाई थाहा हुन्छ कि वाल्टर वास्तवमा एउटा ब्याक्टेरियोलोजिस्ट हुँदो रहेछ र ब्याक्टेरियोलोजिस्ट भनेको ती साइन्टिस्टहरू हुन् जसले ब्याक्टेरिया सम्बन्धी अध्ययन गर्छन् र किटी भने पियानो बजाउन डान्स गर्न र साथीहरूसँग रमाइलो गर्ने खालकी हुन्छ र त्यही दिन त्यही बेला नै वाल्टरले किटीलाई बिहेको लागि प्रपोज गर्छ किनकि उसको त्यति टाइम नै हुँदैन। ऊ केही दिनमै चाइनाको सङ्घाई भन्ने गाउँमा जानुपर्ने हुन्छ र ऊ एउटा सरकारी कर्मचारी भएकोले नि उसको सरुवा त्यहाँ भएको हुन्छ र सुरुमा त किटीले बिहे गर्नै मान्दिन तर पछि भने आफ्नो आमासँग छुटकारा पाउन र उहाँसँग टाढा रहनको लागि नै उसले वाल्टरसँग बिहे गर्छ र बिहे गरेको केही दिनमै दुवैजना हस्बेन्ड वाइफ चाइना आइपुग्छन् र किटीको आफू बस्ने घर देखेर मुखमा निराशा छाइहाल्छ किनकि ऊ सानैदेखि नै लन्डनको ठुलो ठुलो घरमा बस्दै आइरहेकी हुन्छ र त्यही नै केटी वाल्टरसँग एडजस्ट गरेर त्यही घरमा बस्छ र त्यही राति दुवैजना इन्टिमेट पनि हुन्छन् र यसरी नै केही दिन पनि बित्छ र वाल्टर भने आफ्नो काममा पुरै व्यस्त भएको हुन्छ तर किटी भने घरमा बस्दा बस्दा वाक्क भइसकेकी हुन्छ र पहिला त्यसरी पार्टीमा साथीहरूसँग रमाइलो गर्दै लाइफ बिताइरहेको किटीको लाइफ पुरै चेन्ज भएको हुन्छ र कता कता वाल्टरलाई नि त्यो कुरा महसुस भइरहेको थियो। त्यसैले उसले किटीलाई बोर नहोस् भनेर तास खेलौँ न त भनेर एकछिन दुवैजना बुढाबुढी मिलेर तास खेल्न थाल्छन् र त्यही बेला वाल्टरले मेरो एकजना केटी साथी डोरोटीले उसको नाइट पार्टीमा हामीलाई इन्भाइट गरेको छ किटी, यही शनिबार हो, के गर्ने, तिमीलाई जान मन छ भने जाऊ न त किटी भनेर सोध्छ र किटीले नि उसको त्यो साथीलाई एकचोटि भेटेकी हुन्छ तर उसलाई भने ऊ खासै मनै परेको थिएन। त्यही नि किटीले हुन्छ जाऊ न त भनेर सुनाउँछ र अब दुवैजना त्यही पार्टीमा जान्छन् र यहाँ किटीको र वाल्टरको पहिलोचोटि डोरोटीको हस्बेन्ड चार्लीसँग भेट हुन्छ जो त्यही ठाउँको भाइस काउन्सिल हुन्छ र केही समयपछि त्यहाँ चाइनिजहरूले आफ्नो पर्फर्मेन्स देखाइरहेका हुन्छन् र चार्लीले भने किटीलाई उनीहरूले पर्फर्म गरिरहेको हेरेर उनीहरूको इमोसनलाई एक एक गर्दै बुझाइरहेको हुन्छ र त्यहाँदेखि चार्ली र किटी बीच राम्रो बोन्डिङ सुरु हुन थाल्छ र यसरी नै केही समय पनि बित्दै जान्छ र समयसँगै त्यही भाइस काउन्सिल चार्ली र किटीको अफेयर चल्न थाल्छ र यस्तै एक दिन किटीकै घरमा वाल्टर काममा गएको बेला उनीहरूकै बेडरुममा किटी र चार्लीले रमाइलो गरिरहेका हुन्छन् तर
त्यही समयमै वाल्टर त्यहाँ आइपुग्छ र उसले बेडरुमको ढोका खोल्न थाल्छ। तर खोइ के सोचेर हो पुरै नखोली फेरि काममा फर्केर जान्छ र उनीहरूलाई त्यस्तो अवस्थामा वाल्टरले देख्दैन। सायद उसलाई पनि आफ्नो श्रीमती र चार्ली बीचको सम्बन्धको बारेमा थाहा थियो होला, किनकि केटी दिन रात फोनमा झुन्डिरहेकी हुन्थे र उसको बिहेभियर पनि बिस्तारै चेन्ज भइरहेको थियो। र यता केटी भने चार्लीको प्रेममा पुरै डुबेकी हुन्छ र उसलाई कुनै आइडिया नै हुँदैन कि वाल्टरलाई उनीहरूको बारेमा पनि थाहा छ भन्ने बारेमा। केही दिन पछि वाल्टरले केटीलाई बोलाएर सल्लाह गर्न थाल्छ कि चाइनाको एउटा विगत गाउँमा हैजाको महामारी फैलेको छ, त्यसैले केही दिनमै हामी त्यहाँ सिफ्ट हुनुपर्छ है केटी भनेर सुनाउँछ। तर केटी भने म त्यस्तो महामारीको बीचमा जान चाहदिन, तिमी मात्र जाऊ भनेर सुनाउँछ। र त्यही बेला वाल्टरले एक्कासी यदि तिमी मसँग गएनौ भने म तिमीलाई डिभोर्स दिन्छु किनकि मलाई सबै कुरा थाहा छ केटी तिम्रो र चार्लीको बारेमा भनेर सुनाउँछ। र त्यो कुरा सुनेर केटी अचम्म पर्छ र पहिला त होइन त्यस्तो केही होइन भनेर आफूलाई बचाउने कोसिस नै गर्छ। तर वाल्टरले सबै कुरा थाहा पाइसकेको हुन्छ, त्यसैले अब केटीले झुट बोल्ने ठाउँ नै हुँदैन। त्यही भएर लास्टमा केटीले हो म र चार्ली एकअर्कालाई एकदमै माया गर्छौ भन्छ। र वाल्टर भने केटीको त्यो कुरा सुनेर हाँस्न थाल्छ अनि उसले केटीलाई त्यसो हो भने चार्लीलाई आफ्नो बुढीलाई डिभोर्स दिएर तिमीसँग बिहे गर्न भन, यदि उसले त्यस्तो गर्न मान्यो भने म तिमीलाई केही नगरी सिधै डिभोर्स दिन्छु अनि यदि चार्लीले मानेन भने तिमी मसँग गाउँ जानै पर्छ भनेर सत राख्छ। र केटी पनि के कम आफ्नो मायामा विश्वास छ भनेर ऊ डाइरेक्टली चार्लीलाई भेट्न जान्छ। तर यता चार्लीले भने उसलाई म तिमीलाई माया त गर्छु केटी, तर हाम्रो सम्बन्धको बारेमा मेरो श्रीमतीलाई थाहा नहोस् र म उसलाई डिभोर्स पनि दिन सक्दिनँ भनेर सुनाउँछ। र त्यसपछि केटी निराश हुँदै घर आउँछ र वाल्टरसँग त्यो विगत गाउँमा जान रेडी हुन्छ। र वाल्टरलाई नै भित्र आफ्नो श्रीमतीदेखि एकदमै रिस उठिरहेको थियो, त्यसैले उसले केटीलाई खोलाको बाटो नभई 2 हप्ता लाग्ने गरेर पहाडको बाटो लैजान्छ र यसरी केटीलाई पनिसमेन्ट दिएको हुन्छ। र यस्तै गरेर 2 हप्तापछि उनीहरू गाउँमा पुग्छन् र यता केटी भने धेरै नै थाकेकी हुन्छ र चार्लीलाई सम्झेर पनि बाटोभरि रोइरहेकी हुन्छ। र त्यहाँ उनीहरूको बस्ने घर पनि धेरै फोहोर हुन्छ र त्यही राति उनीहरूलाई खाना पकाइदिने मान्छे लिएर वाडिङटन आउँछ जो त्यही ठाउँको डेप्युटी कमिसनर हुन्छ र ऊ पनि उनीहरूकै घर नजिकै बस्छ। र त्यहाँ आएको केही दिन पनि बित्छ तर केटी र वाल्टर भने पहिले जसरी एकअर्कासँग बोल्न छोडिसकेका हुन्छन् र दुवैजना छुट्टा छुट्टै रुममा सुत्छन् र उनीहरू दुवैजना बीच कुनै पनि सम्बन्ध नै हुँदैन। र वाल्टर यता आएपछि आफ्नो काममा पुरै व्यस्त भएको हुन्छ र साथै यता गाउँका मानिसहरू पनि हैजाले मरिरहेका हुन्छन् र गाउँको हालत पुरै खराब भइसकेको हुन्छ, त्यसैले वाल्टरले त्यहाँको बासिन्दाहरूले प्रयोग गर्ने पानीमा हैजाको किटाणु देखेर कुवा बन्द गर्न लगाउँछ र खोलामा गएर पानी ल्याउनु भन्ने आदेश दिन्छ। तर त्यहाँको बासिन्दाहरू भने कुरै नबुझी वाल्टरसँग रिसाइरहेका हुन्छन् र यता केटी भने आफ्नै तालमा हुन्छ, दिनरात चार्लीलाई सम्झेर रोइरहेकी हुन्छ। र एक दिन केटीले चार्लीलाई चिठी लेखेर वाडिङटनकोमा जान्छ र वाडिङटनलाई यो पोस्ट अफिसमा बुझाइदिनु ल भनेर चिठी दिन्छ। र त्यहाँ वाडिङटनले चिठीमा चार्लीको नाम देखेर उसलाई चिनिहाल्छ र केटीको अगाडि नै चार्लीको नराम्रो बानी बेहोराको र उसको केटीहरूलाई युज गर्ने ह्याबिटको बारेमा सुनाइदिन्छ अनि त्यसपछि केटी उसको कुरा सुनेर चिठी नफटाई च्यातेर घर आइपुग्छ। र पहिला कहाँ केटी लन्डनमा यसो आरामको साथ पार्टीमा इन्जोय गर्ने गर्थी भने अहिले यस्तो विगत गाउँमा आएर एक्लै दिन बिताइरहेकी हुन्छ। र यस्तै एक दिन ऊ त्यही गाउँको अनाथ आश्रम जान्छ जहाँ हालहाली नै थुप्रै अनाथ बच्चाहरू आइरहेका हुन्छन् किनकि गाउँमा हैजाले मानिसहरू मरेका मरे थिए। र केटी त्यही अनाथ आश्रममा भोलिन्टियर गर्न सुरु गर्छ र बच्चाहरूलाई पियानो बजाउने म्युजिक सिकाउने काम गर्छ र बिस्तारै बच्चाहरू पनि उसँग निकै खुसी हुन्छन्। र त्यहाँको एकजना सिस्टरले वाल्टरलाई पनि बच्चाहरू एकदमै मनपर्छ र उनीहरूसँग धेरै नै रमाउँछ ऊ भनेर केटीलाई सुनाउँछ र उसले वाल्टरमा निस्वार्थ र केयरिङ भाव देखेर ऊप्रति आकर्षित हुँदै जान्छ। र यता वाल्टरले पनि केटीलाई बच्चाहरूसँग देख्छ र उसको राम्रो बानीहरू केलाउन थाल्छ। त्यसपछि ऊ पनि कता कता फेरि केटीतिर एट्र्याक्ट हुन थाल्छ। हुन त उसले धोका दिए पनि केटीको त्यो धोका उसले बिर्सिन थाले
थालेको थियो र अब बिस्तारै बिस्तारै दुवैजना एकअर्कासँग राम्रोसँग बोल्न थालिसकेका थिए र यता गाउँमा भने अझै महामारी फैलिरहेको थियो र मानिसहरू मरिरहेका थिए। त्यसैले वाल्टरले खोलाको पानी पनि चेक गर्न थाल्छ र त्यहाँ पनि उसले हैजाको किटाणुहरू भेटाउँछ अनि त्यसपछि उसले फेरि गाउँलेहरूलाई खोलाको पानी पिउन निषेध गर्छ र अब पानी लिन पनि धेरै टाढा जानु पर्थ्यो। त्यसैले गाउँका मानिसहरू पनि वाल्टरदेखि धेरै नै रिसाएका थिए, उनीहरूलाई त्यति टाढा गएर पानी लिन जानु पर्थ्यो। त्यही कारणले वाल्टरले गाउँमा सबैलाई सजिलो होस् भनेर कयौं दिन लगाएर आफ्नो आइडिया प्रयोग गरी गरी बासे बासलाई मिलाएर गाउँसम्म पानी ल्याउँछ र त्यो देखेर सबै गाउँका मानिसहरू खुसी पनि हुन्छन् र यता गाउँभरि महामारीले सताए पनि वाल्टर र किटीको भने माया पलाइरहेको हुन्छ र एकअर्कालाई माया गर्न पनि थालिसकेका हुन्छन् र किटी पनि बिस्तारै गरेर त्यहाँ रमाउन थालिसकेकी थिए र त्यसको केही दिनपछि किटी प्रेग्नेन्ट हुन्छ। तर उसलाई भने त्यो बच्चाको बाउ भने थाहा नै हुँदैन र त्यो बारेमा उसले वाल्टरसँग पनि कुरा गर्छ। तर वाल्टरले भने किटीलाई धेरै नै माया गर्थ्यो, त्यसैले उसले जे भयो त्यो सबै कुरा पास्टमै भयो, अब मलाई कुनै फरक नै पर्दैन, चाहे यो बच्चाको बाउ म हो या चार्ली, म यसलाई स्वीकार्छु किटी भन्छ र किटीले पनि सरी वाल्टर भन्दै रुन्छे र साथमा खुसी पनि हुन्छे। र यता गाउँमा मानिसहरूले वाल्टरको कुरामा त्यति ध्यानै दिँदैनन् र सरसफाई र हैजाको महत्वको बारेमा बुझ्नै खोज्दैनन्। त्यसैले उनीहरूको लापरवाहीको कारणले गर्दा नै गाउँभरि नै हैजाको महामारी झनै धेरै फैलिन थाल्छ र यसरी नै वाल्टरले सबै बिरामीहरूको उपचार र ख्याल राख्दा राख्दै उसलाई पनि त्यो बिरामीले समात्छ र सँगै उसको हालत निकै खराब हुन पुग्छ र त्यो देखेर किटी निकै रुन्छे र साथमा उसको ख्याल पनि राख्छे र उसलाई बचाउने निकै कोसिस पनि गर्छे। तर अन्तिममा वाल्टरको मृत्यु नै हुन पुग्छ र किटी भने वाल्टरको मृत्युदेखि धेरै नै डिप्रेस नै भइसकेकी हुन्छ। त्यसैले उसले चाइना छोडेर लन्डन नै फर्किने निर्णय गर्छ र अब मुभीमा 5 वर्षपछि भनेर देखाउँछ, जहाँ ऊ आफ्नो छोरासँग फुल किन्न लागेकी हुन्छ र उसले आफ्नो छोराको नाम पनि वाल्टर नै राख्दैकी हुन्छ र ऊ निकै खुसी पनि देखिन्छ। र आज त्यही दिन उसको यत्तिका वर्षपछि बाटोमा चार्लीसँग भेट हुन्छ र एकछिन उनीहरू त्यही उभिएर कुरा पनि गर्छन् र चार्लीले किटीलाई फेरि भेटौँ न किटी भनेर सोध्छ। तर किटी भने चार्लीको कुरामा त्यति ध्यानै नदी गुड बाई चार्ली भनेर जान्छ र यता हामीलाई थाहा हुन्छ कि ऊ फेरि चार्लीसँग भेट्न चाहदिन थिए र उसको छोराले को हो मम्मी भनेर सोद्धा कुनै पनि इम्पोर्टेन्ट मानिस होइन बाबु, त्यसमा ध्यान नदेऊ भन्छे र यो मुभीको कहानी यही समाप्त हुन्छ। र यो मुभीको लास्टमा किटीले चार्लीलाई रिजेक्ट गरिदिन्छे किनकि उसको मनमा अझै पनि वाल्टर प्रति माया र सम्मान हुन्छ।